नमस्कार। संघीय नेपालको संविधान जारी भइसकेपछि पहिलो पटक आजकै दिनमा प्रदेश नम्बर 2 को प्रदेश सभाको बैठक बसेको थियो। 3 वर्ष पूरा भएको छ। प्रदेश नम्बर 2 को प्रदेश सभाको बैठक सञ्चालन भएको 3 वर्ष पूरा भइसकेको छ र 3 वर्षको अवधिलाई हेर्ने हो भने प्रदेश सभाबाट 52 वटा विधेयकहरू दर्ता भएको थियो, जसमा 38 वटा विधेयक पारित भएर प्रमाणीकरण भइसकेको अवस्था छ र 42 वटा विधेयक प्रदेश सभाबाट पारित भएको छ। यति यो महत्त्वपूर्ण थलो खास गरेर जनताको प्रतिनिधि यो सभा, तर यसले दिन नसकेको महत्त्वपूर्ण कुरा के हो भने प्रदेशको नाम र राजधानी प्रदेश सभाको बैठकबाट टुङ्गो लाग्न सकेको अवस्था छैन। आज हामीले सोध्यौं प्रदेश सभाका सांसदहरूलाई 3 वर्षको अवधिको आफ्नो मूल्याङ्कन कसरी गर्नुहुन्छ, के गर्नुभयो र अर्को किन राजधानी र नामको टुङ्गो लाग्न सकेन, उहाँहरूको प्रतिक्रिया हामी जस्ताको त्यस्तै हेराउँदैछौँ। सबैभन्दा पहिला यो 3 वर्षको प्रदेश सभाको यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? मलाई त राम्रै लाग्यो 3 वर्षको अनुभव। अब मलाई त सबभन्दा सजिलो के भयो, यहाँ सबै दलका हाम्रो दलका नेताजीहरू सङ्घीय सांसद भइसकेका माननीयजी हुनुहुन्छ। 107 मध्ये करिब 18-19 जना त्यस्तो माननीयजी हुनुहुन्छ जुन सङ्घमा पनि बसिसक्नु भएको छ। त्यसकारण मलाई सदन चलाउन अलि सजिलो भयो, किनभने उहाँहरू आफै दलका नेता भएपछि त दलको नेताको हिसाबले त सदन चल्छ। त्यसकारण मलाई अहिलेसम्म एकदम राम्रो र शान्ति वातावरणमा एकदम सभ्य तरिकाले अहिलेसम्म सदन चलेको हो। सबभन्दा पहिला यो सबैको चासोको विषय के थियो भने यो राजधानीको टुङ्गो लगाएन प्रस्ताव असफल भइसकेपछि आम जनतामा निराशा भयो। एउटा सभामुख भएर तपाईँले फेरि पहल गर्नुपर्ने थियो, त्यो किन पहल भएन या कहिलेसम्म टुङ्गो लाग्छ? होइन, पहल हामी गरेकै हौँ। अब मेन कुरो के छ कि अब नाम र त्यो नामाकरण, राजधानीको नाम र प्रदेशको नामाकरण भन्नेको 2/3 बहुमतबाट हो। अनि यो पहल म नै गरेको थिएँ सदनमा कि जुन पनि माननीयजीले प्रस्ताव नाम र राजधानीको नामाकरणको लागि दर्ता गराउनु पर्ने र भोटिङ मैले नै यो व्यवस्था मिलाएको थिएँ। अनि त्यो हिसाबले एकचोटि हामी राखेँ, तर संजोगवश 2/3 कुनै पनि माननीयजीको प्रस्तावमा 2/3 भएन। त्यसै कारण नाम र राजधानी असफल भयो। तर अब जुन आउनेवाला अधिवेशन हुन्छ हाम्रो सदन चल्छ, त्यसमा म एकदम गृहकार आफ्नो तर्फबाट एकदम 100% राम्रोसँग भूमिका खेलेर अब 2 नम्बर प्रदेशको नामाकरण र राजधानीको टुङ्गो लगाउँछु र मलाई विश्वास पनि छ कि यो पालि लाग्छ। होइन, यस्तो तपाईँको भूमिकामाथि पनि प्रश्न चिन्ह उठाइयो र राम्रो गर्नु भएन, जुन भूमिका खेल्नुपर्ने थियो त्यो खेल्नु भएन, दलीय हिसाबको दृष्टिकोण बनाउनु भयो, त्यो आरोप पनि लाग्यो। त्यो बेलामा तपाईँले चित्त दुखेन? सभामुखको भूमिका त निष्पक्षता हुन्छ। होइन, मैले त्यस्तो गरेकै होइन। यो बाहिर कुरा मलाई लाग्छ कि अफवाह होला, किनभने मेरो बारेमा मलाई लाग्दैन कि कुनै दलका नेताजीले भन्नुहुन्छ कि दलीय हिसाबले यो भएको। दलीय हिसाबको भएको भए मैले त्यति राम्रो हिसाबले सबै माननीय मतलब छुट्टै गरिदिएको थिएँ। एउटा प्रस्तावक र एउटा समर्थक ल्याएर जुन पनि माननीयले प्रस्ताव दर्ता गराउन सक्नुहुन्छ नाम र राजधानीको लागि, त्योभन्दा राम्रो अब के हुन्छ। तर संजोग अब दलहरू बिच समझदारी भएन। अनि मैले ठिक कुरा हो, मैले दलीय हिसाबले मैले जुन भूमिका गर्नुपर्ने थियो त्यो हिसाबले गरेन। मैले भने कि अब माननीयजीहरूले पक्कै, किनभने गोप्य मतदान थियो, तपाईँले थाहै छ कि पक्कै हुन्छ भन्ने मलाई विश्वास लागेको थियो। तर त्यो विफल भएपछि अब यो प्रस्ताव ल्याउनुभन्दा अगाडि मैले लगभग एउटा राम्रोसँग सहकार्य गरेर नै यो प्रस्ताव ल्याउँछु र यो पालि पक्कै मैले राजधानी को टुङ्गो र नामाकरणको टुङ्गोमा लगाउँछु। तपाईँलाई चित्त दुख्दैन जसरी प्रदेश नम्बर 2 भन्छ, 2 नम्बर प्रदेश भन्छ, त्यो सुनेर तपाईँलाई चित्त दुख्दैन कि यस्तो हामी 2 नम्बर प्रदेशका हामी यो नामसम्म दिन नसक्ने भए? होइन, त यो त खालि मबाट त हुनेवाला त छैन नि। मेरो त एउटा भूमिका खेलिदिनु, यो त सबै मान्यजीको 2/3 बिना 2/3 हुँदैन त हुँदैन। तर 2 नम्बर भन्नाले या 1 नम्बर भन्नाले अब 1 नम्बर प्रदेशको 1 नम्बर छ भने त्यो नामाकरण नगरोस्, त्यो पनि राम्रो भएन। किनभने आखिर आन्दोलन भएको छ आफ्नो पहिचानको लागि, होइन? त्यो हिसाबले नामाकरण हुँदा बेस मेरो विचारले। त्यसै कारण अब 2 नम्बर प्रदेश र राजधानीको टुङ्गो खालि यही होइन, साथै प्रदेशमा लाग्नुपर्छ।
म पनि अब मैले भनिदिएँ कि यो आउने अधिवेशनमा हुने संसदमा स्टार्टिङै यो गर्छु म नामाकरण राजधानीबाट। एउटा कुरा कुनै पनि राजनीतिक पार्टी प्रजातन्त्रको लागि महत्त्वपूर्ण हो, तर पार्टी फुट्नु हुँदैन। तर अहिले नेकपा भित्रको अन्तर्कलह विवादले पार्टी फुटे जस्तै देखिएको छ। त्यसले प्रदेशसभाको कार्य गर्ने शैलीमा या प्रदेशसभाको जुन भित्रको जुन संरचना छ त्यसमा प्रभाव पार्छ कि पार्दैन? मेरो विचारले त अहिले त पार्दैन, किनभने नेकपा अहिले त फुटेको त होइन हैन। अब अस्ति हाम्रो नेकपामा पहिला माननीय सत्यनारायण मण्डलजी दलका नेता हुनुहुन्थ्यो, अनि उहाँकै दलको नियमअनुसार वहीँको दलीय कानुनअनुसार अविश्वासको प्रस्ताव लगाएर नेकपाको दलका नेता माननीय शत्रुघ्न महतोजी हुनुभयो। अनि त्यो हुनुसम्म पनि कुनै मैले विवाद हेरेन। त्यसै कारण मलाई पुरा विश्वास छ कि सदन चल्ने बेलामा पनि कुनै किसिमको त्यस्तो अप्ठ्यारो मलाई आउँछ भन्ने मलाई लाग्दैन। तपाईलाई यो 3 वर्षमा कुनै बेला धेरै अप्ठ्यारो लाग्यो कि होइन, यहाँ बिचमा दलीय सहमति बनाउन एकदम गाह्रो छ, समस्या छ, कुन बेला लागेको थियो? मलाई त्यस्तो कुनै बेला लागेको छैन। खालि एउटा नामाकरण र राजधानी जब टुङ्गो लागेन त्यही बेला मलाई चित बुझेन, किनभने मलाई पुरा के विश्वास थियो कि दुईटैको टुङ्गो लाग्छ। मैले गोप्य मतदान त्यसै कारण गराएको थिएँ, किनभने गोपको मतलब नाम र राजधानीको त आयो पुरा प्रष्टै कि आफ्नो इच्छाले मान्यजीले भोट दिने र आफ्नो इच्छा अनुसार, किनभने त्यसमा हिप पनि लाग्दैन, किनभने गोप्य मतदान थियो। त म त्यो एकदम स्वच्छ हिसाबले मैले त्यो गराएको थिएँ कि मान्यको आफ्नो इच्छा अनुसार नाम र राजधानी आउँछ। अनि त्यो भएन, त्यसै कारण मलाई अलि त्यो दिन मलाई अलि दुःख लाग्यो, किनभने मेरो पनि इच्छा थियो कि नाम र राजधानी हुनुपर्छ। किनभने म तपाईँले एउटा के जानकारी गराइदिउँ, म सुरुदेखि यो संहिताको पक्षधरमा लागेको मान्छे। मैले गैरनारायण सिंह जुन बेला सद्भावना पार्टी खोल्नुभयो त्यो बेला म सायद 8-9 क्लासमा पढिरहेको थिएँ। त्यो बेला उहाँको एकचोटि भाषण सुनेर मेरो मनस्थिति भयो कि अलि राजनीति गर्नु पर्यो यस्तै पार्टीमा लागेर। अनि संयोग 2054 सालमा म सद्भावना पार्टीबाट म आफ्ना क्षेत्रैमा सबभन्दा बढी मतले जिल्लामा सबभन्दा कान्छो गाविस अध्यक्षमा चुनाव जितेको थिएँ। त्यसपछि 64 सालको संविधान सभाको चुनावमा पनि म सद्भावना पार्टीबाट नै प्रत्यक्ष सांसद पनि जितेँ, संविधान सभा सदस्य। अनि अहिले त प्रदेशमा आएर सभामुख नै बने। त मेरो सुरुदेखिको भूमिका देश र संघीयता दुईटै प्रति छ। त्यसै कारण त्यो दिन जब प्रदेशको नामाकरण भएन त मलाई बढी चित्त दुख्यो। तर त्यसै कारण तपाईँहरू के विश्वास हुनुहोस्, म संघीयताको पक्षधर मान्छे, हामीले सुरुदेखि संघीयता नै चाहेको मान्छे। अब प्रदेशको नामाकरण राजधानी म गराउँदैन, मैले कसले गराउँछ? जसरी पनि म गराउँछु। 3 वर्षको प्रदेशसभाको कार्यशैलीलाई या कार्यको यदि मूल्याङ्कन गर्दाखेरि कस्तो पाउनुहुन्छ? प्रदेशसभा त रियली एज ए पार्लियामेंट स्मूथली चल्दैछ। और खास गरी सभामुखजीको जो समन्वय गर्ने तरिका उत्तम छ र हामी प्रदेशसभामा मुद्दा हेरी कुरा गर्छौँ। हामी संहिताको सवाल आयो भने संहितामा त यहाँ आउने कुरा छ भने हामी एकजुट हुन्छौँ। उनीहरूले सरकारले चाहोस् नचाहोस् हामी त्यसलाई मूल्याङ्कन गर्छौँ, विश्लेषण गर्छौँ र सरकारको पक्षमा बिलमा अन्य कुरामा मतदान गर्छौँ। त मलाई के लाग्छ, बरु एउटा कुरामा हाम्रो कमी कमजोरी के भएको छ, खास गरी समिति सरकारलाई कन्ट्रोल गर्नुपर्ने समिति हो। त त्यहाँ कहीँ न कहीँ हामी प्रत्येक समितिमा सरकारका सम्बन्धित मन्त्रीलाई बोलाएर उसको काम कारबाहीको समीक्षा गरी त्यसलाई निर्देशन दिनुपर्ने। त्यो समितिहरूमा हामी समिति पनि भनौँ न मिनी पार्लियामेन्ट हो, समितिहरूमा कहीँ न कहीँ हाम्रो कमी कमजोरी छ। र खास गरी पार्लियामेन्टको कुरा हेर्ने हो भने लाग्छ हामीलाई दफावार छलफल गर्छौँ हैन, संशोधन पेश गर्छौँ, सैद्धान्तिक छलफल गर्छौँ। जति प्रक्रियाहरू छन् त्यो प्रक्रिया हामी अवलम्बन गरेका हुन्छौँ। कतिपय पत्रकार साथीहरू र बाहिरका मान्छे के भन्छन्, प्रतिपक्ष चाहिँ देखिएन। हामी कम्युनिस्ट होइनौँ, हामी कुर्सी भाँच्न चाहन्नौँ। हामी हो हल्ला गरेर रोस्टम घेरेर हामी अहिलेको पार्लियामेन्टलाई अर्को दिशातिर मोड्न हामी तयार छैनौँ। किनभने यो संहिता पहिलोचोटि हो, पहिलोचोटिको अभ्यास हो। यहाँलाई थाहा छ गिद्धे नजर छ काठमाडौँ, खास गरी अहिलेको
प्रधानमन्त्रीको सरकार कुनै हालतमा संहिताको पक्षमा छैन। संहितालाई तुरुन्त त्यहाँ झम्टिने अपहरण गर्ने पक्षमा छौँ। त्यतातिर अलिकति हामी संवेदनशील हुन्छौँ र कुनै हालतमा संहिता नजाओस्। सरकारको कुरा गर्नु हो भने हो, सरकारले वास्तवमा पार्लियामेन्ट भनेको सार्वभौम सत्ता पार्लियामेन्टमा छ। सरकारको पनि लिएबिलिटी संसदप्रति छ, तर सरकार वास्तवमा को जो क्रियाकलाप छ त्यो उल्टै केन्द्रबाट गिधे नजर गर्ने अहिलेको सरकार र प्रधानमन्त्रीको पक्षमै यसको क्रियाकलाप भएको देखिन्छ। किनभने जुन बजेट पास हुन्छ, नीति कार्यक्रम आउँछ, त्यो अनुसारको बजेट देखिएन। तपाईहरूले अहिलेसम्म टुङ्गो लगाउन सक्नु भएन राजधानीको नामको, यो सबैको चासो त्यही हो होइन? त्यसमा त पहिले पनि तपाईँसँग धेरै उसँग कुरा भइसकेको छ। अब यो खास गरी नामाकरणमा हामी मिथिला भोजपुरी पुराको पक्षमा छौँ। किनभने बढीके विश्लेषण गर्ने यहाँ राजा जनकको राजधानी, सीताको जन्मस्थली, यसको संस्कृति मलाई लाग्छ 5000 वर्ष पहिलोको संस्कृति हो। यहाँको भाषा हिन्दी र नेपाली भन्दा पनि जेठो भाषा हो, सरस भाषा हो, समृद्ध भाषा हो। यो सम्पूर्ण कुरालाई हेर्दा दुईटा संस्कृति छ यहाँ, एउटा पुरानो मैथिली संस्कृति, एउटा भोजपुरी संस्कृति। यो दुईटाको नाममा दियो भने यो संस्कृति र यो प्रदेशको पहिचान हुन्छ भन्ने हाम्रो तर्क छ। उहाँहरू मध्य प्रदेश भन्नुहुन्छ, मध्य प्रदेश 22 जिल्लाको भए त आँखा चिम्लेर हामी सही गर्थ्यौँ, तर 22 जिल्लाको माग गर्ने शहीद चाहिँ एक मध्य स्वायत्त प्रदेश 22 जिल्लाको लागि शहीद हुने, कतिपय यहाँका मधेसमा बस्ने, प्रदेशमा बस्ने जनता अपाङ्ग भएका छन् होइन? त्यो के को लागि त एक मध्य स्वायत्त प्रदेशको लागि त्यो उहाँहरूले गर्न सक्नु भएन। र 8 जिल्लाको तपाईँको मध्य प्रदेश होइन। यहाँको भाषा को जनसङ्ख्या हेर्नु भने 42% मैथिली भाषा भाषी छौँ। यसको भूगोल हेर्ने हो, अधिकांश 80% भूगोल पुरानो मिथिलामा पर्छ। तसर्थ हामी त्यो पक्षमा छौँ। अब उहाँले अब 2/3 संविधानमा 2/3 भएपछि मात्रै नामाकरण हुन्छ। त्यसमा उहाँहरूले बार्गेनिङ गर्न खोज्नु हामीसँग, जनकपुर यदि राजधानी राख्नुहुन्छ तपाईँहरू मध्य प्रदेश मानिदिनुहोस्, हामीले त्यो मानेनौँ। र अहिले पछितो धेरै सरकार पक्षका सांसदहरू पछितो गर्दैछ होइन? हामीले त्यति बेला गल्ती भयो। यसपालि के विश्वास छ उहाँहरू पनि हामीसँग कुरा हुँदा यसपालि जनकपुरलाई थाई राजधानी बनाउँ भन्ने कुरामा उहाँहरू पनि सतर्क हुनुहुन्छ र यसपालि बन्छ। यो प्रदेश सभाको 3 वर्षको कार्यकाललाई कसरी यहाँले मूल्याङ्कन गर्नुहुन्छ? यो प्रदेश नम्बर 2 आफैमा पहिलेदेखि नै यो प्रदेशमा बढी झगडा हुने ठाउँ, हरेक समयमा विवाद भइरहने भन्ने थियो। तर यो 3 वर्षको अवधिमा प्रदेश सभा सञ्चालन हुने क्रममा कहीँ कुनै कतै समस्या देखिएन, विवाद पनि रहेन। जहाँसम्म प्रदेश सभाको मुख्य कामहरू जे तोकिएको थियो, प्रदेश सभाको नामाकरण, राजधानीका विषयहरू, यो विषयमा सरकारले ल्यायो पनि तर सहमति जुट्न सकेन र अहिले नामाकरण र राजधानी पनि टुङ्गो लगाउन नसकेको अवस्थामा हामीले के भन्छौँ भने यो दुईटा काम भएको भए धेरै महत्त्वपूर्ण काम सिद्धिन्थ्यो भन्ने थियो। तर अहिले यो बाँकी काम रहेकोले काम चाहिँ नभएको देखिन्छ। सबभन्दा पहिला त्यही त जनताले तपाईँहरूसँग प्रश्न गरिरहेको छ, किन टुङ्गो लगाउन सक्नु भएन? सरकार एउटा पाटो छ, तपाईँहरू पनि त्यो जिम्मेवार हुनुहुन्छ। त्यो पाटो प्रदेश सभासँग हामीले सोध्ने हो, कहिले टुङ्गो लगाउनुहुन्छ भने? अब यो विषयमा जहाँसम्म राजधानीको विषयमा त टुङ्गो लागिसकेको अवस्था थियो। लगभग सबै पार्टीहरूको एकै खाले धारणा थियो। थोरै टेरिटोरीको बारेमा, भूगोलको बारेमा थोरै समस्या थियो, तर मलाई लाग्छ त्यो लगभग तै भएकै अवस्था हो। तर राजधानीको विषयमा सबै पार्टीहरूको आफ्नो एजेन्डा रह्यो। त्यसकारण अन्तिम समयमा पनि सहमति हुने स्थिति बन्थ्यो। तर मलाई लाग्छ सरकार पक्षबाट जसरी होमवर्क हुनु पर्थ्यो, जसरी सहमतिको वातावरण खोज्नु पर्थ्यो, त्यो नभएको कारणले हुन सकेन। हामी सबै जिम्मेवार छौँ।
सरकार पक्षलाई मात्रै जिम्मेवारी दिएर अब तपाईँहरूले मात्रै गर्नु भएन भन्नुभन्दा पनि हामी सबै जिम्मेवार बन्नुपर्छ। अहिले पनि 2 वर्ष बाँकी छ। यो अवधिमा महत्त्वपूर्ण कामहरू राजधानीदेखि लिएर नामाकरणको विषयमा अन्य कामहरू चाहिँ टुङ्गो लगाउनुपर्छ। जहाँसम्म कानुन बनाउने विषयमा मलाई लाग्छ 42 भन्दा पनि बढी कानुनहरू बनायो। अहिले पनि पाइपलाइनमा छ, थुप्रै 10-15 वटा विधेयकहरू पाइपलाइनमा छ। कामहरू धेरै भएको हो, तर अहिले समग्रमा यो बिचमा केही घटनाक्रमहरू जस्तै कोभिड-19 कोरोनाको विषयमा जसरी सत्तापक्ष अर्थात् सरकार अगाडि बढ्नु पर्थ्यो, जसरी देखिनु पर्थ्यो, जनताले त्यो चाहिँ अलिकति आभास पाएन। लगायतका विषयहरू अन्य अलिकति यो प्रदेशमा अब प्रदेशले पनि भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा समन्वयकारी भूमिका, स्थानीय पालिकाहरूसँग यसरी भ्रष्टाचारका कुराहरू उठिरहेको छ, जथाभावी अनियमितता कुराहरू उठिरहेको छ, त्यसमा प्रदेशले पनि समन्वयकारी भूमिका निर्वाह गर्नुपर्थ्यो। त्यो चाहिँ नभएको कारणले फेरि पनि एउटा अलिकति प्रदेश नम्बर 2 बदनाम भयो कि भन्ने चर्चा जनमानसमा छ। तपाईँहरूको पार्टीको यो विवादले प्रदेश सभाको गतिविधिमा प्रभाव पार्छ कि पार्दैन? कहीँ कतै प्रभाव परेन। मलाई लाग्छ यो आन्तरिक प्रक्रिया हो, यो पार्टीको आन्तरिक प्रक्रिया हो। यसमा कहीँ कतै तपाईँहरू पनि त हुनुहुन्छ। हिजो पनि हामी एउटा आन्तरिक प्रतिस्पर्धामा थियौँ, एक खाले टुङ्गो लागेको थियो। त्यो अनुसार प्रदेश सभामा कहीँ कतै नेपाल कम्युनिस्ट पार्टी नेकपाको कारण कहीँ कतै कुनै अवरोध, कहीँ कतै केही बदनाम हुने कामहरू भएको होइन। अहिले पनि मलाई लाग्छ यो आन्तरिक कुराहरू थियो, त्यो व्यवस्थापन भइसकेको अवस्था छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको कारण कहीँ कतै कुनै प्रदेश सभामा त्यो हिसाबले हुँदैन। जहाँसम्म नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले अझै सशक्त रूपले एउटा प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गर्नेछ र बाँकी कामहरू जे छ त्यो हामी सरकारलाई पनि दबाब दिन्छौँ र तपाईँहरू ल्याउनुहोस्, हामी एउटा वातावरण सहमतिको आधारमा नामाकरण, राजधानी लगायतका विषयहरू टुङ्ग्याउँछौँ भनेर अब हामी सरकारसँग कुरा गर्ने भएको छ। यो प्रदेश सभाको 3 वर्षको अनुभवलाई यहाँले कसरी व्यक्त गर्नुहुन्छ? कस्तो रह्यो? सबैभन्दा पहिले त यो संघीयताको पहिलो अनुभव हो प्रदेश सभा र मलाई के लाग्छ भने जुन जनताले अपेक्षा राखेको थियो प्रदेश सभाबाट यो संघीयता आएपछिको उपलब्धि, त्यो मलाई लाग्छ एउटा बाटो चाहिँ बनाउँदैछ र आफ्नो बाटोमा हिँड्ने लाइन चाहिँ भनौँ न क्लियर चाहिँ गरिसकेको छ। तर के भने अहिलेको जुन देशको अवस्था छ, देशको जुन परिस्थिति सिर्जना भइरहेछ, त्यो चाहिँ कता न कता जुन मधेस खास भन्यो भने अझ संघीयता त प्रदेश नम्बर 2 लाई नै चाहिएको थियो र आज पनि प्रदेश नम्बर 2 त्यसको लागि अटल नै छन् कि हामीले आफ्नो अधिकार त छोड्दैनौँ भन्ने। तर जुन अहिले सङ्घको निर्णयहरू आइरहेको छ त्यसबाट चाहिँ के देखिरहेछ भने मधेसले संघीयता चाह्यो र मधेसको विकासले को एउटा डोर पनि अगाडि बढेको छ। त्यो देखेर सायद कहीँ न कहीँ झिल मिलाएर यो अवस्थाहरू आइपुगेको पनि हो कि जस्तो पनि हामीले अनुभव गर्छौँ। तपाईँहरूले राजधानीसम्म टुङ्गो लगाउनु भएन, नामसम्म पनि टुङ्गो लगाउनु भएन र त्यसमा पनि तपाईँ सत्ताधारी दल हो र त्यो जिम्मेवार भनेको बढी तपाईँहरू हो। ठिक हो, तपाईँले भन्नुभएको कुरादेखि म सहमत छु, जिम्मेवारी हाम्रो हो। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने आज पनि हामीले संविधानमा के लेखेका छौँ भने ती संविधान लेख्नेहरू नै उहाँहरू नै हुनुहुन्थ्यो, हामी होइनौँ। र त्यो संविधानमै के लेखिदियौँ भने 2/3 मतले मात्रै नाम तय गर्न सक्ने र राजधानी तय गर्न सक्ने, र हामीसँग जनताले दिएको मत भनेको 2/3 छैन। त्यो भइसकेपछि हामीले अरूसँगै माग्नुपर्ने बाध्यता छ। हाम्रो निर्णयले हुँदैन, हाम्रो निर्णयले हुने भइदिया भई पहिलो बैठकबाट हामीले नाम र राजधानी नै तय गर्ने थियौँ। हाम्रो लक्ष्य त्यही नै थियो। तर हामी बाध्य कहाँ छौँ भने हामीलाई त्यो 2/3 मत पाइएन र त्यो नपाउँदाखेरि हामी बाध्य छौँ, अझै पनि प्रयासरत छौँ। छिटोभन्दा छिटो टुङ्गो लाग्छ होइन, टुङ्गो लाग्ने त हाम्रो हातमा भइदियो भए भोलि नै टुङ्गो लगाइदिने, आजै घोषणा गरिदिन्थ्यौँ यही मञ्चबाट। तर त्यो हुनेवाला छैन। यहाँ के भने अरू दलबाट सहमति नलिकन हुने स्थिति छैन। हामीसँग भनेको डबल बहुमत मात्रै छ, 2/3 छैन। त्यसले गर्दाखेरि अब उहाँहरूमाथि पनि निर्भर छौँ हामी कि अन्य दलहरूले समर्थन नगरिकन सम्भव छैन र तैपनि हामी प्रयासरत रहौँ चाँडोभन्दा चाँडो। 3 वर्षसम्मको प्रदेश सभाको अनुभव कस्तो रह्यो? निश्चित रूपमा यो सवाल तपाईँले एकदमै मार्मिकै गर्नुभयो। हामी 3 वर्षदेखि यहाँ प्रदेश सभामा एउटा प्रदेश सभासद भएर काम गर्दैछु र हामीले जति पनि कानुन बनाउनु पर्ने अवस्थामा थियो मेन कानुनहरू पनि बनायो। यसो हेर्दाखेरि राम्रै हामीले महसुस गरेका छौँ, अनुभव पनि ल्याएको छ र लर्निङ बाई डुइङ एन्ड डुइङ बाई लर्निङ जुन छ नि त्यही हिसाबले हामी अगाडि बढेका छौँ। तपाईँ सत्ताधारी दलको हो, धेरै कानुन बनाउनु भयो, कार्यान्वयन भएन,
त्यो पनि गुनासो छ। त्यो अब कानुन कार्यान्वयन नहुनुमा एउटा हाम्रो के छ भनेदेखि तपाईँको प्रशासनिक जुन हिसाबले हुन्छ नि त्यो प्रशासन हाम्रो पक्षमा नभएर हामीले अनुभव गरे हौँ। जुन हिसाबले हाम्रो हुनु पर्यो पुलिस प्रशासन जुन हुनु पर्यो त्यो नभएर हामीले कार्यान्वयन गर्न अलि अप्ठ्यारो महसुस गरेका छौँ। हुन त अब के अरे घरको कुनै गार्जियनलाई एक घरमा 10 जना सदस्य हुन्छ, त्यसमा एकजना गार्जियनको रोल लिएको हुन्छ। गार्जियन त बनाइदिन्छ तर 10 जनाले सहयोग गरेन भने त्यो गार्जियन फेल हुन्छ। यस्तो अवस्थामा हाम्रो प्रदेशमा जति पनि कानुन बनेको छ एकदमै महत्त्वपूर्ण कानुनहरू हामीले बनाएको छौँ, पास गरेका छौँ, तर त्यसलाई कार्यान्वयन गर्नलाई हामीलाई त्यही पुलिस प्रशासनको हिसाबले हुन पाएको छैन भनेर मैले अनुभव गरेको छु। प्रदेशको राजधानी र नाम कहिले टुङ्गो लगाउनुहुन्छ? प्रदेशको राजधानी र नामको सम्बन्धमा हामीले पोहोर पनि एक्सर्साइज गरेकै हौँ र यसपालि पनि हामी अब यो आजको वार्षिक उत्सव मनाएर हामी फेरि उतातिर हामी आफ्नो ध्यान केन्द्रित गर्छौँ र निश्चित रूपमा हामीले यो राजधानीको नाम र के अरे राजधानी स्थापना गर्ने प्रदेशको नाम र राजधानी स्थापना गर्ने प्रक्रियामा अगाडि बढ्छौँ। धन्यवाद। यो प्रदेश सभा गठन भएको 3 वर्षको अनुभव तपाईँको कस्तो लाग्यो? के यो एकदम 3 वर्षको अनुभव भन्नुहुन्छ भने हाम्रो यो प्रदेश सभाको 2 पाटो छ, एउटा प्रदेश सभा र अर्को सरकार। अब प्रदेश सभातिरको कुरा सोध्नुहुन्छ भने हामीलाई यहाँ चित्त बुझेको छ। प्रदेश सभाले, प्रदेश सभा सचिवालयले, प्रदेशका सभामुखजीले गर्नुपर्ने कामहरू, सम्पादन गर्नुपर्ने कामहरू उहाँहरू राम्ररी भएको छ, राम्ररी गर्नुभएको छ र खास गरेर प्रदेश सभाको सभामुख र सचिवालयका मित्रहरूबाट नै यहाँको व्यवहारिक कुराहरूदेखि लिएर सैद्धान्तिक कुरा सबमा बहुत राम्ररी व्यवस्थापन भएको हुँदा हामीलाई त यता खुसी लागेको छ यो पाटोमा। अब अर्को पाटो सरकारको भयो। अब सरकारको पाटो भन्नुहुन्छ भने अहिले नै एउटा माननीयजीसँग छलफल गर्दै थिएँ, हामी प्रदेश सभा सदस्य हो कि के हो जस्तो उदाहरणको लागि अलिकति लामो हुन्छ तर एउटैमा सबै कुरो आउँछ। जस्तो प्रदेश सरकारले गर्नुपर्ने कामहरू प्रदेश सभामा उत्तरदायित्व हुन्छ। उनीहरू कामहरू प्रदेशमा उठेका सवालहरू, प्रदेशबाट निर्णय भएका सवालहरूमा प्रदेश सभा सदस्यहरूको सरोकार हुन्छ र प्रदेश सभा सरोकारवालाहरूसँग समन्वय गरेर कामहरू अगाडि बढाउनु पर्छ। तर त्यस्तो एक रत्ती पनि नभएको कारणले गर्दा हामीलाई चाहिँ कहिलेकाहीँ दिक्क लाग्छ। हामी प्रदेश सभा सदस्य छु कि के छु, यस्तै समारोहहरूमा लाग्छ कहिलेकाहीँ कि प्रदेश सभा सदस्य छु। हामीहरूले गरेको प्रदेश सभामा गरेका निर्णयहरू, कुनै पनि निर्णयअनुसार केही पनि सरकारले केही पनि नगरिदिँदा हामीले धेरै चित्त दुख्छ। जस्तो एउटा उदाहरणको लागि भनौँ, अहिले भर्खर कुरा हुँदै थियो, प्रदेशबाट मौखिक सहमति भएर धेरै कुरा मौखिक सहमति पनि हुन्छ। सशस्त्र अनुदान एउटा गाउँपालिकामा जान्छ, गाउँपालिकाहरू नगरपालिकाहरूले पुरै मनमानी गर्यो 3 सालसम्म। पैसा जाने यहाँबाट, मनमानी गर्ने उहाँहरू, उसको एउटा कार्यविधि बनाउनु पर्यो थियो, अहिलेसम्म त्यो बनेको छैन। प्रदेश सभाको बैठक भइरहेको छैन। खास गरेर सैद्धान्तिक कुरामा प्रदेश सभाको बैठक सरकारले बोलाउनु पर्ने हो। अहिलेसम्म हामीले प्रेसर गर्दा, पटक पटक आग्रह गर्दा पनि बोलाइरहेको छैन। हामी आफ्नो कुरा कहाँ राख्ने? अब म लामो नजाउँ, सर्टकट। तपाईँहरूले त्यो राजधानीको टुङ्गोसम्म लगाउनु भएन, यो प्रदेश सभाले लगाउन सकेन, किन? अब त्यो त प्रदेश सभाले, प्रदेश सभा फेरि म यहीँ आउँछु, प्रदेश सरकारको मन्त्रीज्यूहरूको, मुख्यमन्त्रीज्यूको चलखेलको कारणले हुन सकेन। अस्तिको तपाईँ त्यो नामाकरणको बेलामा त्यो भएको मतलब भोटिङको बेला यहाँ बैमानी गर्यो। पहिला राजधानी त्यो एउटा म तर लामो नगएर छोटो भन्छु, त्यो किन हुन सकेन? राजधानीको कुरा थियो, राजधानीको क्रम सङ्ख्या 1मा राखेको थियो प्रस्ताव, त्यो पछि तल सारियो। किनभने दुईटै हामी एकैचोटि गर्छौँ। हाम्रो केही आग्रह थियो, आफ्नो केही सैद्धान्तिक मतभेदहरू थियो, तर जनकपुर राजधानी हुन्छ भने हामी एक ढिका थियौँ, त्यो पास हुनेवाला थियो। त्यो भइसकेपछि यो लास्टमा यो पनि हुन्थ्यो,
तर प्रदेश सरकारको कारणले नै गर्दा त्यो दिन पनि फेल भएको हो र हामी चाहन्छौँ अझ पनि एज ए प्रतिपक्षको हिसाबमा जुन दिन सरकारले फेरि प्रस्ताव ल्याउँछ कि हाउस हुन्छ भने प्रस्ताव प्रतिपक्षबाट पनि ल्याएर यो टुङ्ग्याउनुपर्छ। मेरो चाहना, मेरो पार्टीको लाइन त्यही हो। यो 3 वर्षसम्मको प्रदेश सभा सञ्चालनलाई यहाँले यहाँको अनुभव कस्तो रह्यो? अब यो 3 वर्षको प्रदेश सभा सञ्चालनलाई हेर्दा प्रदेश सभा अब राम्रै गतिले हिँडेको देख्छु। तैपनि हामीले जति गर्नु पर्थ्यो त्यति गर्न सकेको अलि लाग्दैन। त्यसको कारण के हो भने बीचमा त यो 1 वर्ष त अलिकति कोरोनाले पनि रह्यो। अब देशको राजनीतिक अब यो नयाँ संघीय अभ्यास पनि हो। प्रदेशमा हाम्रो प्र्याक्टिस नयाँ हो। जब स्थानीय र केन्द्रको प्र्याक्टिस त पुरानो छ तर प्रदेशको प्र्याक्टिस नयाँ हो। त्यसकारण हामीले धेरै विधेयकहरू बनाउनु पर्ने छ, यो पहिलो हो। अनि त्यसमा अब हाम्रो तर्फबाट त हामीले प्रतिपक्षीको नाताले हामीले आफ्नो भूमिका निर्वाह गरिरहेका छौँ। अब फेरि पनि प्रदेश सभा सञ्चालन गर्ने भनेको त सभामुखजी सरकारले हो बिजनेस दिने, बिजनेस सरकारले दिने हो अनि विधेयकहरू प्रदेश सभाले पारित गर्ने हो। त्यसकारण सरकारको गति चाहिँ प्रदेश सभालाई एक्टिभ बनाउने सन्दर्भमा सरकारको गति चाहिँ मैले कमजोर देख्छु। तपाईहरुको एउटा कुरा सबभन्दा बढी आलोचना या कुरा गर्ने हो भने समग्र प्रदेश सभाकै माथि प्रश्न गर्दाखेरि तपाईहरुले राजधानीसम्म दिनु भएन, नाम पनि दिनु भएन। यो कुरा अहिले पनि मान्छेले सबैले तपाईहरुसँग सबैसँग प्रश्न गरिरहेछन् प्रदेश सभासँग, किन? हैन, राजधानीको नाम नदिसके के राजधानी र नाम नदिएपछि जनताले प्रश्न गर्न त स्वाभाविक हो। उसले त गर्न पाउनु पर्यो, आफ्ना प्रतिनिधिसँग माग्न पाउनु पर्यो। तर फेरि पनि राजधानी र नामको बारेमा हामीले एउटा प्र्याक्टिस त गर्यौं। जुन तरिकाले नाम र राजधानी टुङ्गो लाउने भन्ने व्यवस्था छ त्यो व्यवस्था अनुसार हामी प्र्याक्टिसमा गर्यौं। कुनै पनि पारित हुन सकेन। गर्न त गरिएको हो कोसिस, पारित हुन सकेन। अब यो पारित गराउने कुरामा जिम्मेवार भनेको फेरि सरकार हुन्छ। सरकारले कसरी यसलाई सहमतिमा ल्याउने त्यो होमवर्क, त्यो गृह कार्य सरकारले गर्नु पर्यो। सरकार लचिलो पनि हुनु पर्यो। अब सरकारसँग पारित गर्न लायक मेजोरिटी पनि छैन र उ सहकार्य पनि गर्न चाहँदैन, आफ्नै कुरो पारित होस् भन्न चाहन्छ भने कसरी पारित हुन्छ? यो सरकारकै कारणले राजधानी सरकारले गर्न पर्यो। मेरो त प्रश्न कुरो के हो भने सरकारले प्रतिपक्षी दलहरूसँग सहमति जुटाउने जिम्मेवारी सरकारको हो। तपाईहरुको पार्टीको अहिले अन्तर्कलहले यो प्रदेश सभाको कार्यमा अवरोध आउँछ कि आउँदैन? हाम्रो पार्टीको अन्तर्कलहले प्रदेश सभामा अवरोध आउला जस्तो मलाई लाग्दैन। किन आउँदैन भने अहिलेसम्म हाम्रो प्रदेश सभामा एउटै पार्टी छ अथवा केन्द्रमै एउटै पार्टी छ। पार्टी हाम्रो विधिवत विभाजन भएको छैन। दोस्रो कुरो, प्रदेश सभामा त सरकार पक्षको आफ्नो बहुमतै छ नि। प्रदेश सभा सरकारको प्रदेश सभामा बहुमत छ प्रष्ट। हामीले त विभिन्न विषयमा अझ रचनात्मक सहयोग पनि गर्दैछौँ र विरोध पनि गर्दैछौँ। हामी सकारात्मक कुरोमा अनावश्यक बखडा गरेका पनि छैनौँ। यो प्रदेश सरकारले बुझ्ने कुरो हो। त्यसकारण हाम्रो दलको कारणले त किन आउँछ? हिजो पनि आउन सक्छ। यदि प्रदेश सरकारले बेठिक विधेयकहरू ल्यायो भने आउन सक्छ, होइन भने हामी एकजुट रहँदा वा फुट्दा सरकारको आफ्नै बहुमत छ। त्यसकारण यो प्रदेश सरकारलाई त्यस्तो अप्ठ्यारो आउने त समस्या देख्दिनँ। बरु प्रदेश सरकारले ल्याउने विधेयक आफ्नै प्रदेश सभाका सदस्यहरूको कारणले पनि समस्या आइरहेको देख्छु म। त्यसकारण हाम्रो विभाजनको कारणले प्रदेश सरकारलाई के आउँछ र? त्यस्तो आउँदैन।